भाई साथी आज नेपाल बन्द भने अङ्कलजी हुनुहुन्छ भनिदिनु न आज नेपाल बन्दको बारेमा के कसले गरेको चाहिँ किन गरेको यस्तो खुलासा गरिदिनु पऱ्यो क्या. हामी अब हामी जस्तो सोझो साधो जनताहरूलाई के थाहै छैन, तपाईँलाई त थाहा हुन्छ. त्यस्तो नभन्नु न, थाहा पाउनु साथीहरू है. यहाँ दुइटा माइक्रो छ, यहाँ जाम चकाजाम गरेर बसिरहनु भएको छ. योग छ होला साथीहरू, काठमाडौँ जान आँटेको है. अब तलमाथि कुरा भइरहेछ, कहिलेसम्म हुने हो यस्तो. भएन नि यहाँ यस्तो गर्नु त भएन नि यहाँ. कति मान्छेहरू कति इम्पोर्टेन्ट काम हुन्छ यहाँ, कति त्यहाँ मान्छेहरू कति कुरिरहेछ. मान्छेहरू यहाँ त्यस्तै छ, माइक्रो फेका फेकाइरहेछ. कति त्यहाँ मान्छेहरू, कति मान्छेहरू अब होइन आफ्नो वैदेशिक रोजगारको लागि जान होला होला, टिकट काटेर राख्यो होला. झ्याउ छ नि त यार, त्यसरी रोक्ने होइन, झ्यापझुप होइन, कुरा मिलाउने हो सबैसँग. सबै यहाँ फेरि नेपाली नेपाली जोधेर मैले कसको कसको लागि जुत्दैछौँ यार, किन यस्तो गर्ने यार. त्यस्तो त गर्नु भएन नि, हेर्नु गाडीहरू त्यस्तो चलेन होइन, आइरहेको गाडीलाई चाहिँ चलाइदिनु पऱ्यो नि त. अरूले त चलेर होला, नचलेको त ठिकै छ, चलेकोलाई चाहिँ चलिरहन दिनु पऱ्यो नि त यार. अलिअलि भयो मिलाउनु पऱ्यो नि त, कुरा मिलाएर जानु पऱ्यो. हेलो दिदी, के भयो कुरो, किन खासमा रोकेको चाहिँ तपाईँलाई के थाहा छ, के थाहा छ तपाईँलाई आजको बारेमा किन रोकेको. हजुर, कतिजना मान्छेहरू काठमाडौँ हो नि हामी त, किन दुःख दिने जनतालाई यार. सबै कम्पनी जनतालाई दुःख दिनु हुन्छ यार, गाडी बन्द गरेर मान्छेहरू यार. ल ल, बसमा गाउँ, बसमा ल, बसमा जाने. बसहरू धेरै पैसा लाग्छ, धेरै पैसा लाग्दैन. जो मिलेर गयो भने त होइन, ठिक छ. त्यो त मिल्ने कुरा गर्नु पऱ्यो क्या, मिल्ने कुरा गर्नु पऱ्यो. त्यो नमिल्ने कुरा गऱ्यो भने यहाँ झ्याउ पनि हुन्छ तपाईँले. यत्रो मान्छे, कति मान्छे यहाँ के को लागि हिँडिरहेको हुन्छ यार, होइन. कति इम्पोर्टेन्ट, कोही मान्छे हस्पिटल जाला होला होइन, कोही मान्छे विदेश जाला, टिकट काट्यो होला है, कति हजार टिकट काट्यो होला. गाह्रो छ नि यहाँ साथी यहाँ. हामी यहाँ बस्दैनौँ, हामी जान्छौँ गाडी पर्ने काम हो. गाडी चलिरहेको छ मस्त छ, टिपालाई किन नरोकेको त, टिपालाई नरोक्ने रे, यतालाई चाहिँ रोक्ने रे. बिहा किन किन दाइ रोपेको छ, हजुर. मेन पोइन्ट चाहिँ के हो खासमा आजको बन्द हुनु लागेको, हुनु हुँदैन उतातिर. मेन थाहा छ, तपाईँलाई तपाईँलाई अलिकति थाहा होला, मलाई त केही पनि त्यस्तो केही पनि थाहा छैन. होइन उता हामी फेरि उता काठमाडौँ मिलिङतिर सोधेको, हल्ला मात्रै हो बन्द छ, होइन भनिरहेको थियो. फेरि त्यही यतातिर फेरि चक्काधामै छ त, गण्डकी पढेको हो र. ओहो, गण्डकी पढ्दै छोड्नुपर्ने भयो त्यसो भए त, यसरी बन्द हुन्छ. ए त्यो बाजेसँग, अनि त्यो बाजेसँग सोध्यो भने त फेरि सबै कुरो भनिदिन्छ हो र. होइन छोड्दिनँ, अब के अब अहिले फेरि किन चाहियो भन्ने अनि फेरि झाउको हुन्छ तपाईँलाई. गाह्रो छ अल, के गरिदिनु पऱ्यो कि ल, चाँडो भन्दा चाँडो. होइन छोडिदिनु छोडिदिनु, त्यसलाई जानिदिनु. के कस्तो रहेछ, अचम्मै रहेछ यो मान्छेहरू त यार.
होइन उता तल पार्किङ गर्नु पठाउनु न त तलतिर चढ्दै जानु हुन्थ्यो फ्याट लगाएर समय लाग्ने हडताल गरेर होइन यता अर्को गाडी थपियो साथीहरू यसले नि एकछिन अब हावा पानी खानु पऱ्यो नि त तपाईँले जुम्रोसम्म एक दुई तिनजना मान्छे कति दिनु हुन्छ ढुङ्गोतिर त छैन अरे मैले साथीसँग सोधेको ढुङ्गोबाट उता खरिदिन्छ काम गर्नु सबै चलिहाल्यो आनन्द मैले साथीसँग फोन गरेँ मेरो साथी छ ढुङ्ग्रोमा ऊ साथी ढुङ्ग्रोमा आएर बसेँ अरे अब एक दुईजना हेऱ्यो भने तपाईँलाई पनि खर्च हुन्छ त्यता पनि मान्छे ल्याउँदा मिल्यो तपाईँलाई नि मेरो दुई तिनजना कतिजना अर्को होइन ढुक्क भन्नु म छु त प्रोटेक्सनको लागि ए तपाईँहरू बन्द होला ए हामीले यतै बाटी परेको त्यसको प्लानिङ भन्दा लाटा तपाईँ यही बाटी पऱ्यो ओहो त्यत्रो प्लान भनेको हेर्नु प्लान त मलाई भनेको चोरगाको पुलिससँग पुलिसलाई प्लान भनेको त भयो त्यहाँबाट कस्तो लाग्ने साथीहरू के गर्ने यहाँ आज जे गरे नि आज जुगाड गरेर त जानै पर्ने हुन्छ हेर अब तल माथि के गर्ने कसो गर्ने यता मान्छेहरू मान्छेहरू झट्टसट्ट परेर बस्यो है सबैजना आफ्नो आफ्नै एकदमै मुडमा छन् है एकदम मुडीमा भएर बसेको गाउँजना अब यहाँ सन्किन्छ र यहाँ अलि माहौल काटेर खाला यस्तै गर्छ कहिले थियो कि गण्डकी प्रदेश मात्र रहेछ क्या फेरि बन्द फेरि नेपालभरि बन्द भएको एउटा अलिकति होइन लत्ता नि भनेर फेरि गण्डकी भयो ओहो गण्डकी प्रदेशमा बस्नु हाम्रो ठुलो भुल भयो आज मलाई नबस्नु पर्ने रहेछ त्यो म गएको थियो बाघको अब यो त फैलिँदै गएर नेपालभरि हुन्छ कि नेपालै नबस्नुहुन्छ तपाईँ होइन यो त फैलिँदै गयो सुन न आज माग पुरा भएन भने भोलिको दिनमा तपाईँको नेपाल अधिराज्य भएर यो प्रक्रिया यसरी नै जनतालाई दुःख दिँदा जनता छोडेर जान्छ हो देश किन बस्ने यस्तो देशमा भनेर त्यसरी दुःख दियो भने त जनतालाई हो कि होइन भनौँ न तपाईँलाई पनि माओवादीको द्वन्द्वकालमा तपाईँले यो कुरा किन उठाउनु भएन त्यो बेला म जन्मै थिएन नि त म जन्मेको भए त हो हुन्थ्यो होला कुरा हो त्यो बेला म जन्मै थिएन हेर्नु जन्मेको भए त हुन्थ्यो होला नेपालमा बन्द र हडताल नगर्ने हो भने कसैले केही पाउनेवाला छैन तर यो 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 हामीलाई नेताले सिकाएको हो र यही सिकेर यही काम गरे के पाउनको लागि भन्छ हडताल गर्नुभएको के पाउनको लागि चाहिँ हडताल गर्नुभएको त्यो पनि भनिदिनुहोस् त यो हामीले आफ्नो हक अधिकार सुनिश्चित गर्नु पहिलो कुरा र दोस्रो कुरा इलिगल काम गरेर त छुट कसैलाई छैन होला नि हो इलिगल भनेको त बुझ्नुहुन्छ होइन गैर कानुनी काम गरेर कसैलाई पनि छुट छैन गैर कानुनी काम भनेको के हो भन्नु भने पहिलो कुरा पठाओ र इन्ड्राइभ नेपालको एप्स हुँदै होइन त्यो इन्ड्राइभ र पठाओको पैसा विदेश जान्छ पहिलो कुरा दोस्रो कुरो त्यो इन्ड्राइभ र पठाओले मोटर बाइक र प्राइभेट भेहिकलले प्यासेन्जर बोक्न थाले हाम्रो पनि सुन्नु न त्यो त नयाँ सुविधा हो नयाँ सुविधा होला भलाइ त्यो कुरा तपाईँलाई सहज होला हजुर तर गैर कानुनी काम गर्दै गर्दा तपाईँको काठमाडौँमा अस्ति मान्छे मारेर हिँड्यो पठाउले हो र त्यसको जिम्मेवारी कसले लिने तपाईँको त्यो एप्सले त लिन्न हजुर जो मोरे मोरे सक्यो अहिले हामीले यत्रो समिति भनेका छौँ समितिमा सङ्गठन बनाएर समितिमा चाहिँ कम्पनीमा दर्ता गरेर गाडी चलाउँदाखेरि तपाईँको भइपरि आउने हजुर अहिले तत्कालीन अवस्था तपाईँले फाइदा लिनु होला तर सुविधा पाएँ भनेर तपाईँको भोलिको भविष्य बिगार त भुल्नु होला नि हाम्रो छोटै त मैले पठाउने मान्छे मारेर भाग्यो उसले केही पनि पाएन यो कम्पनी त मान्छे त गाडीले पनि त मारिरहेको छ नि त उसले त क्षतिपूर्ति पास पनि त क्षतिपूर्ति पा भन्दा नि अब त्यो त एक्सिडेन्ट त हुन्छ होइन हामी कुरा त बुझ्नु पऱ्यो नि त किन बन्द हुँदैछ भने कुरा बुझ्न पाएन जनताले हामीले दुःख पाइरहेको छ नि त हामीले यता तपाईँलाई यति मात्र भनिदिन्छु हजुर नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ गण्डकी प्रदेशले हजुर यातायात मजदुर चारवटा सङ्गठनले हजुर गण्डकी प्रदेश सरकारलाई यातायात प्राधिकरण गठन गर श्रम आयोग गठन गर मर्यादित चाहिँ यात्रु मैत्री चाहिँ सडक निर्माण गर
अनि विभिन्न किसिमका सात बुँदे माग राखेँ, पहिलाचोटि सत्र बुँदे माग राखेँ त्यो पनि सुनाइ भएन, अहिले दोस्रो चाहिँ हामीले चाहिँ माग राख्यौँ त्यो पनि सुनाइ भएन। र हिजो हेर्नुभयो होला तपाईँ चाहिँ गण्डकी सके हेर्नुहोस्, माननीय मन्त्रीले चाहिँ 24 घन्टा म बियर खान्छु के अरे रक्सी खाएर सुत्दिन्छु यिनीहरूको माग पर्थ्यो भनेर त्यस्तो गैर जिम्मेवारी दिएर र चाहिँ हाम्रो चाहिँ प्रदेश सरकारका मुख्यमन्त्री आफै गैर जिम्मेवारीपन देखाएर बाटाबाट चाहिँ भागेको अवस्थामा यो बन्द भएको, हामी रहरले होइन बाध्यताले हो, अवस्थामा छौँ। तपाईँको सडक दुर्घटना भयो भने पनि करोडौँ तिर्नुपर्छ, आज सिमलतारमा चाहिँ त्यत्रो दुर्घटना भयो, अहिलेसम्म राज्यले चाहिँ नगाडी चाहिँ तपाईँको चाहिँ सिमलतारको घटनामा अहिलेसम्म चाहिँ ल्याउन सके होइन, त्यो भएको कारणले हामीले चाहिँ बन्द गरिएको हो। तपाईँहरूको यात्रामा काहीँ कतै चाहिँ यात्रामा चाहिँ दखल पर्यो तपाईँले चाहिँ ऊ पाउनु भयो भने हामी आन्दोलन कर्मीको तर्फबाट चाहिँ हामी माफी माग्न चाहन्छौँ, किनभने हामीले 48 घन्टा पहिले तपाईँहरूलाई सूचना जारी गरे, हाम्रो सूचना तपाईँहरूले मेसो पाउनु भएन होला, तपाईँहरूको सेवामा केही चाहिँ समस्या भएमा चाहिँ सिङ्गो आन्दोलन कर्मीहरूको तर्फबाट म अखिल नेपाल यातायात मजदुर सङ्घको गण्डकी प्रदेश अध्यक्ष पनि हो, तपाईँहरूप्रति तपाईँहरूको सेवामा केही चाहिँ समस्या आयो त्यसपछि क्षमा याचना गर्दै यो चाहिँ सरकारप्रति चाहिँ हामी आन्दोलन जारी राख्छौँ। हाम्रो आज र भोलि चाहिँ गण्डकी प्रदेशमा चाहिँ अनिश्चितकालीन बन्द हामीले घोषणा गरेका हौँ, सरकारले सुनेन भने हामी नेपाल अधिराज्यभरि नै मङ्गलबारबाट नेपाल अधिराज्यभरि नै यातायातका साधन चाहिँ ठप्प हुने यही सूचना मार्फत जानकारी गराउन चाहन्छु, किनभने सबैले विज्ञप्ति सहित ऐक्यबद्धता जनाउनु भएको छ, यति कुरा चाहिँ हजुरलाई बुझ्दिन आग्रह गर्छु। बाजे बाजे ट्याग भइसक्यो, फेरि अब अर्को आउँदैछ। ए ल छैन छैन गण्डकी अर्को हर्खोले गाडी पनि बोलाएको मान्थे यहाँ खोइ त नि अर्को पनि म्यानेज गरिदिनु पऱ्यो एकदम चाँडै, अब यतिसम्म गरिदिनु भयो अब पहिले बरु मिलाएर राखिदियो भए हुन्थ्यो बरु राखेर रोकेर के हो त नि, मिल्ने त मिलिरहेछ नि, ए त एकछिनलाई दुःख नाटक मात्रै हो कि नाटक एकछिन मलाई कति कामले जानु के धेरै यहाँ कोही मान्छे हस्पिटल जाने हुन्छ होला, कोही मान्छे ल फ्लाइट छ भन्दै थियो त्यहाँ फुली फ्लाइट छ भन्दै राख्थ्यो बेलुका फ्लाइट छ, अब पनि छ नि यहाँ मान्छेको जिन्दगी कहाँ सह छ नि, म चाहिँ नेपालमा बस्न नेपालमा बस्न गाह्रो छ, जातिहरू गाह्रो छ, सो यहाँ धेरै सर्तिकला भयो साथीहरू, अब चाहिँ हामी निस्किनुपर्ने हुन्छ, हाम्रो केटाहरू कहाँ गयो क्या फेरि, सो साथीहरू है अब धेरै धेरै प्रतीक्षा पछि चाहिँ हामीले बस पाएका छौँ, अनि भर्खरै अघि चढिरहेको छ है, जे होस् म्यानेज गरिदिनु भयो समृद्धि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब दुनिसम्म जाने खासमा यो बसमा, अनि मुगेसबाट चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ हाम्रो गाडी, त्यहाँबाट पाउँदा पाउँदैन भन्ने कुरा हो, मुगेसबाट गयो भने हामीलाई आनन्द जोस् धेरै, अब मिल्ने नै रहेछ नि त, कहिले म्यानेज गर्दै भए धेरै उस हुँदैन होला, त्यही पनि जोस् कुराहरू बुझेर चाहिँ एकदमै ठिकै ठिकै भयो भनौँ न, अब चाहिँ हामी लाइक लाँदैछौँ काठमाडौँ, गाइस म जाँदैछु काठमाडौँ के को लागि जाँदैछु त्यो तपाईँलाई म तपाईँहरूले भिडियो हेरेर थाहा पाउने नै हुनुहुन्छ है, के को लागि जाँदैछु भनेर, अब सो हेरौँ है, सो हेरौँ के कस्तो हुन्छ आजको हाम्रो यात्रा, सो जोस् ठिकै भनौँ होइन, सो हेरौँ के कस्तो हुन्छ आजको यात्रा साथीहरू साथीहरू है, अब चाहिँ हाम्रो प्रब्लम सल्भ भइसकेको छ, अब चाहिँ हामी जान मात्रै बाँकी भइसक्यो, अनि के रहेछ मैले होइन ट्याक्टर बान्ने, हामी त 6 बजी नै उठेर हो नि त, अनि घरबाट होइन चियासिया त खाएँ अलिअलि राख्छ है, अनि हाम्रो एकदम फेभरेट त्यहाँ हुनुहुन्छ क्या भानुभक्त क्याम्पसतिर होइन राणा खाजाहरू फेभरेट, मेरो एकदम फेभरेट समोसा चाहिँ मैले लिएको छु झोलामा, क्यान्स है एकजनालाई रहेछु, अनि भोक लाग्छ भने मैले लिएको थिएँ, जस काम लाग्यो नि त अहिले दौरा त्यत्रो डेढ घन्टा त हामी यहीँ उभिएर बस्यो क्या, पछि त केही केही भएर अनि मैले भिडियो गर्न आँटेको थिएँ, अनि सुरुको स्टार्टिङ चाहिँ गरिनँ होइन, म त्यति त्यसमा सोच पनि थिएन मुड पनि थिएन होइन, तर अझै होस् भिडियो गरेँ एउटा कन्टेन्ट भयो, अनि अहिले चाहिँ म समोसा नगइरहेको छु, सो यो है कस्तो समोसा समोसा चाहिँ यो भयो, अनि यो चाहिँ मैले अघि नै किनेको थिएँ छक्कै सर्ने बेलामा, सो एकदम मिठो छ क्या, तातो जस्तो तातो बिहान बिहान मात्रै तातो पाउँदैन, जस
पर्सनल फेभरेट भनौँ न त्यति बनिसक्यो क्या म हामी अहिले मुग्लिन आइसकेका छौँ अनि अलिकति राम्रो हाम्रो मिठो यात्रा पछि हामी मुग्लिन बजारमा छौँ है मुग्लिन यता काठमाडौँ जाने यताबाट पोखरा जाने अलि यता दोस्केमा जाने हामी यहाँ यताबाट चाहिँ टक्क लगाएर कता जाने भन्दा चितवन नारायण इन्डिया यता जाने यताबाट चाहिँ द काठमाडौँ हामी अब काठमाडौँतिर जान आँटेको त्यही छ गाडी पाइन्छ पाइन थाहा छैन हेरौँ अब के कस्तो जस्तै अब गाडी चढेर हिँडिसकेको छ अनि ठ्याक्क काम खाने त्यत्तिकै खाने क्रममा चाहिँ ठ्याक्कै गाडी आइदिइहाल्यो सो सर्टेज छ अहिले चाहिँ गाडीमा मिस गर्ने हुन्न क्या सो हामी चाहिँ गर्छौँ होइन गाई आउने बित्तिकै सबै छोडिहालेँ सब भिडियो गर्न भ्याइनँ त्यसको लागि टाइमिङै भएन होइन सो हामी चल्ने मुखबाट मनकाउन खोलिसके त्यही छ एकदमै सफल भइरहेको छ सो नै अब चाहिँ डाइरेक्ट हामी काठमाडौँ गएर
सो गाइस 5 मिनट के भयो त्यो गाडीमा बसेको है खाना खान रोकिहाल्यो अब खानै पर्यो अनि खाना त खाएर आएको थिएन घरबाट खाना खाने अलिअलि सट्ट लगाएर अनि टाउको दुखेर मेरो फेरि के भन्नु खानै पर्यो गर्नु पर्यो नि त सो अब एकछिन खाना खान्छ सबैजना जाने भन्छ हजुर मलाई मलाई यस्तो सुन्दा मलाई टक्कु दुखाएर बानी नभएपछि यस्तै हो साथीहरू गाडीमा हिँड्ने होइन टाउको दुख्ने हो मिटाउने बसको कस्तो हो यहाँ ढोका पनि सानो छ मोटो भाँचे त छिर्दैन यो बसबाट त सो साथीहरू अब चाहिँ हामी सट्ट हल्का खानासँग खान्छ म अघि नै त्यहाँ एउटा काँक्रो किनेको दुइटा फ्री दिला भने त्यो भइहाल्यो हेर तर मिठो थिएन त्यति त्यही भएर दिएको होला साथीहरूले खाइन्छ हल्का फुल्का होइन लास्ट टाइम यहाँ थियो हामी कहिले अस्ति नै काठमाडौँ आउने बेलामा अहिले पनि खाइन्छ हेरौँ पाइन्छ अब साथीहरू खाना रेडी भइसक्यो अब खान्छ मजाले खाइदिई खाएर चाहिँ मजाले कट्छ होला सायद अबको यात्रा चाहिँ सायद मजा लाग्छ है हेरौँ अब के कस्तो हुन्छ हाम्रो यात्रा खाना खाऊँ अनि लाग्नुलाई त छ सुरु गऱ्यो साथीहरू साथीहरू यो चाहिँ होइन हुमन हट होइन हुमन हट खाना नखाने होला हुमन हट जस्तै सेम हेरौँ माथिबाट एउटा होस् मान्छेको मुटु त मान्छेको माथि त बोलाएन यिनीहरूले हामीले यार मान्छेको मुटु यहाँ त्यहाँको माथि एउटा पाइपिङ तलबाट आएको पाइपिङ त्यहाँ फिनिसिङ हेर्नु त गरिहाल्छ त्यो गोलो गरेको मुटु आएको म्याचलो सो गाइस है 350 खाना नि खाइयो है जोस अलि कति हुन्छ नि अब 350 खाना कस्तो एक्सपेक्ट गर्ने हो र हेर जस्तो त्यो खाइयो होइन मजाले अनि चस्मा चाहिँ भाँचियो क्या बडाममा खसेको पटाक्कै भाँचेर अबाट अलिकति जे पनि अलिकति यस्तो एकदम बवाल चस्मा हो फेरि हेर कस्तो नराम्रोसँग झरिरहेर पटाक्कै भाँचेर केही छैन जब अब हामी एकछिनमा चाहिँ लाग्छौँ काठमाडौँतर्फ आजको मौसम त जे होस् क्लाउडी नै छ हिजो बेलुकातिर चाहिँ पानी परेर अहिलेसम्म नै झगडा न त्यसकै तलपल देखिरहेको छ हामीले सो त्यही हो अब चाहिँ हामी लाग्नु पर्ने हुन्छ के गर्नु माथि बे ल्याएर आउँदिमी दिनुभयो दिनु भएको छ गन्धर्वलाई तो दाहिने हातले हजुर शुभ साइडमा हिँड्नु भएको छ रक्षा गरून् हजुरहरूलाई पशुपति दाताले हजुरलाई भयो सिधामाथि बे ल्याएर आउने जात गर्म हजुर शुभ साइडमा हिँड्नु छ मन भयो हामी सुन सक्रे हजुर लेखै फुल लाले गुरा सौलै फुलो टाके उताबाट दिनुभयो हजुरबाट बाँकी दिनु होला गन्धर्वलाई हाम्रो साइबरको शुभ साइडमा हिँड्नु छ हजुर ज्यादा हिँड्नु भएको छ है आँटे कुरा पुगोस् पुग्या छ पुग्दै जाओस् थाहा हुन्छ त घरदेला भने सिरामाथि बेलेर आउँथ्यो उइमुलाको चाना भुजा उइमुलाको सिङ्के मनमा लिनु होला हजुर गन्धर्व नझुल्नुहोस् हजुर गन्धर्वले गाइयो शुभ साइडमा भगवान्ले गरेको सिक्ने हो छोरा नाचिने हजुर हजुर यहाँ भयो
20 minutes later. So already guys, I am just walking. That was it. So we are here, right? Keep supporting, keep loving, and see you in next vlog. Bye bye.